फुटबललाई छोड्न चाहिँ त्यति सजिलो हुँदैन, त्यति सजिलो छैन, किनभने यो एउटा हाम्रो प्यासन हो, यो जान्ने कुरा यही हो नि त, यो बाहेक त अलिकति अरू कुराहरू त जान्नु जानेको छैन नि त, त्यो भएर अलिक गाह्रै हुन्छ जस्तो लाग्छ मलाई फुटबल छोड्नु चाहिँ। द VAR शो, चर्चा नेपाली खेलकुदको। वेलकम टु द VAR शो, लेट्स टक फुटबलको अर्को एपिसोडमा यहाँलाई स्वागत छ। आज हामी कुरा गर्न गइरहेका छौँ त्यस्तो व्यक्तित्व जसले चाहिँ नेपाली फुटबलमा आफ्नो छाप छोडिसक्नु भएको छ। हामीसँग आज हुनुहुन्छ डिफेन्डर निरज बस्नेत। निरजजी यहाँलाई स्वागत छ। थ्याङ्क यू। अब लिग सक्यो, के गर्दै हुनुहुन्छ त? अब लिग सक्यो, अब अहिले अब लिग सकेपछि यसो घर घर परिवारमा यसो टाइम दिइरहेको छु भनौँ न अहिले तत्कालको लागि। अब ठ्याक्क हामीले लिग सक्यो भने होइन, लिगकै कुराबाट सुरु गरौँ होइन। कस्तो रह्यो त तपाईँको लागि यसपालिको एडिसन लिग? जस यसपालिको एडिसन लिग भनेको तुलनात्मक रूपमा अरू बेलाको भन्दा मेरो करियरमा चाहिँ राम्रो भनौँ न, अब राम्रो स्टार्सहरू बन्यो मेरो, त्यस पहिलेको भन्दा धेरै राम्रो भयो। एउटा सङ्कटाको एडिसन लिगमा एउटा जर्नी थियो नि, त्यो कसरी डिस्क्राइब गर्नुहुन्छ यसपालि? तपाईँहरू एकदम टाइटल कन्टेन्डर पनि हुनुभयो, पछि गएर फर्म बिग्रियो होइन, त्यो एउटा जर्नी चाहिँ भनिदिनु न कस्तो रह्यो भनेर। अब सबैजनाको सोच एउटा एभरेज टिम थियो है, अब सबैजनाले अब एभरेज टिमै सोचेको थियो नि त, तर एउटा हाम्रो जुन जति पनि प्लेयरहरू हुन्थ्यो एउटा टिम गेम खेल्नु, अब जसले पनि जितको भएको थियो क्या सबैजना, अनि त्यो भएपछि अब सबैको भन्छ त अब मन मिल्यो, सबैजनाको प्लेयरको सबै मन मिल्यो, अब मनमुटाभरि भएन, त्यो भइसकेपछि अब सबैले जित्नुपर्छ राम्रो गर्नुपर्छ भन्ने एउटा सबैको सोच त्यही भएर चाहिँ अलिकति राम्रो हुँदै गयो, तर बिचमा अलिकति खस्केर हामीले त्यस कन्सिस्टेन्सी चाहिँ राख्न सकेनौँ, तर सुरुवात चाहिँ राम्रै गएको थियो हामीले। त्यो ठ्याक्क सुरुवातमा जुन प्रदर्शन थियो नि बिचमा गएर तपाईँले खस्क्यो भन्नुभयो होइन, के कारणले गर्दा चाहिँ खस्क्यो? त्यो एनएसटेम्पीको त्यो इन्जुरी पनि हुनसक्छ एउटा होइन। हाम्रो खस्किनेको मूल कारण भनेको अलिकति के भन्दा मलाई चौथो गेमपछि त्यही एनएसटेम्पीको इन्जुरी भयो, त्यसपछि हाम्रो दिपेश आलेमगर भन्ने भाइको हात पनि क्र्याक भयो होइन, अनि अर्को रिप्लेसमेन्ट हाम्रो अमित तामाङको रिप्लेसमेन्ट अर्को भाइ थियो सुमन बिके भन्ने, उसको नि खुट्टा फ्र्याक्चर भयो, त्यतिखेर चाहिँ हामी एकदम सङ्कट एकदम त्यो सिचुएसनमा गएको थियौँ क्या, एकदम त्यो के भन्नु इन्जुरी हुने उयो पुरै सिचुएसनमा गएको थियौँ, अनि फेरि स्क्वाड पनि फुल थिएन नि त हामीसँग, त्यति धेरै स्क्वाड थिएन नि त, त्यसको रिप्लेसमेन्टमा चाहिँ अलिकति त्यो प्लेयर अरू नहुँदाखेरि हामीलाई अलिकति गाह्रो भयो जस्तो लाग्छ मलाई। त्यही एडिभिजनकै कुरा गर्नुपर्दा तपाईँले 3 गोल पनि गर्नुभयो होइन यसपालि एडिभिजनमा, कस्तो आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ कस्तो लाग्यो तपाईँलाई आफ्नो गोल डिफेन्डिङको त छँदैछ, डिफेन्डिङ साथसाथै एउटा गोल स्कोरिङ खेलाडीको रूपमा आफूलाई पाउँदा? अब गोल गर्नु अब राम्रै अब राम्रै भयो भनौँ न, किनभने अब यदि कुनै डिफेन्सले गोल गर्छ भने त्यो त के अरे आफ्नो टिमलाई फरवर्डलाई सपोर्ट पनि हो नि त, चौथो राउन्डसम्म हाम्रो टिमबाट गोलै भएको थिएन क्या, अब मैले कति 10-11 राउन्डसम्म म क्लबको जोइन्ट टप स्कोर, उत्तमको 3 गोल थियो मेरो 3 गोल होइन, 11 र 12 म्याचमा उत्तमले पछि 1-1 गोल हाल्ने 5 गोल हाल्यो होइन, अब राउन्ड 10 के अरे क्लबको जोइन्ट टप स्कोर हुन पाउँदा एकदम मलाई खुसी चाहिँ लागेको थियो, जस स्कोरिङमा मेरो मेन का उयो त डिफेन्सिभ हो नि त, तर जस स्कोर गर्दाखेरि चाहिँ टिमलाई हेल्प गरे जस्तो फिल भइरहेको थियो मलाई चाहिँ। गोल गरेको छ एउटा इन्डमा, अर्को इन्डमा डिफेन्ड गरेको छ होइन, त्यो खुसीको कुरा हो। अनि अब ए डिभिजनकै दौरानमा हुन्छ नि 12-13 टिमहरूसँग खेल्नुभयो होइन, तपाईँलाई एकदम गाह्रो लागेको गेम चाहिँ कुन थियो, कुन चाहिँ टिमसँग गेम चाहिँ ल यो गेम चाहिँ आज गाह्रो भयो है भन्ने जस्तो? गेम प्रायः सबै भाइटले भयो भनौँ न, हाम्रो लागि सबै प्रायः गेम भाइटले भयो, तर मलाई जहाँसम्म त साध्यबाटसम्मको के भएको थियो भने अलिकति समस्या के थियो भने हामीलाई हाम्रो प्लेयरहरू इन्जुरी पनि थियो, फेरि त्यसमाथि म अलिकति बिरामी पनि थिएँ क्या, अनि त्यसमा त्यतिखेर साध्यबाटसँग टेम्पीको इन्जुर भइसकेको थियो, त्यसमा प्लेयर अब के रिप्लेसमेन्टमा थिएन, रिप्लेसमेन्ट नभइसकेपछि अब आफै खेल्नुपर्ने अवस्था हुँदा चाहिँ त्यो गेम अलिकति म अस्वस्थको कारण खेलेर होला सायद अलिक त्यो गेम चाहिँ अलिक गाह्रो हो कि जस्तो लाग्यो मलाई। अब हामीले गेमको कुरा गऱ्यौँ होइन, अब डिफेन्डर भइसकेपछि धेरै अब मिडफिल्डरदेखि अपोनेन्ट टिमको फरवर्डहरू फेस गर्नुपर्छ होइन, तपाईँलाई चाहिँ अब फेस गर्दा यो फरवर्डले चाहिँ मलाई अलिक दुःख दियो है जस्तो चाहिँ कुन चाहिँ कोसँग भएको थियो? मलाई त्यो फरेन प्लेयरै हुन्छ होइन, हजुर मेसुके नै अलिकति उयो जस्तो लागेको थियो मेसुके योपालि भनौँ न। अब सङ्कटासँगको तपाईँले एडिभिजन जर्नी त सकियो होइन, अब हामी सुरु गरौँ तपाईँको फुटबलिङ करियर चाहिँ कहाँबाट सुरु भएको थियो भनेर स्टार्टिङको फेज हामीलाई भनिदिनु न। मेरो स्टार्टिङ करियर भनेको उल्लाबारी नै उल्लाबारीकै त्यो राधिका माविको खेल ग्राउन्डबाट सुरु भएको है, अनि त्यसपछि खेल्दै खेल्दै त्यसपछि धेरै अस्ट्रगलहरू पार गर्दै गर्दै यहाँसम्म चाहिँ आइपुगेको।
त्यो अब हामी सबैलाई थाहा छ होइन मोफसल टुर्नामेन्ट भनेपछि निरज बस्नेतको नाम जहिले पनि आउने गर्छ. तपाईँले मोफसलमा धेरै टिमबाट खेल्नुभयो होइन, थ्री स्टारबाट खेल्नुभयो, मनाङ मछिन्द्रबाट खेल्नुभयो होइन. मोफसल र लिग खेल्दाको फरक हुन्छ नि, त्यो चाहिँ तपाईँले के भेट्नुभएको छ? अब के छ भने अब नेपाली फुटबलको क्रेज चाहिँ जुन मोफसलमा मात्रै देखिरहेको छ नि त अहिले तत्काल चाहिँ होइन. लिगमा तपाईँलाई के छ भने लिगमा अहिले पनि त्यति साह्रो के अरे त्यति साह्रो क्राउड आइपुगेको छैन क्या. तर मोफसलमा के छ भने एकदम क्राउडेड हुन्छ नि त. अनि त्यही पनि अब वरिपरिको मोफसलमा चिनजानको मान्छेहरू धेरै आउनुभएको हुन्छ होइन. जस्तै अब हाम्रो गाउँ त पूर्व हाम्रो ठाउँ त पूर्व पूर्वमा नि त पूर्वको मान्छेहरू प्रायः पूर्वमा गोल्ड कप हेर्नु हुँदा प्रायः सबैले आउनुहुन्छ क्या. अनि त्यति चियर अप गर्दा एकदम राम्रो गरेर प्राउड फिल हुन्छ नि त. अब यो काठमाडौँको ठाउँमा लिगमा प्रायः नयाँ मान्छेहरू त के अरे पुरानो मान्छे कोही आउनु नचिनेको मान्छेहरू र पनि सपोर्ट त हुन्छ. तर त्यही क्राउडको कम्पेरिजन गर्दा चाहिँ मोफसल अलिक ज्यादा क्राउड भएर अलिकति त्यहाँ चाहिँ खेल्नु अलिक रमाइलो फिल हुन्छ भनौँ. भनेपछि अब हाम्रो देशको फुटबल विकास गर्नलाई चाहिँ काठमाडौँबाट बाहिर नै लानुपर्छ. काठमाडौँबाट एकदम बाहिर लानुपर्छ लाग्छ मलाई. अब हामीले ट्याक्क ए डिभिजनको कुरा गऱ्यौँ होइन, अनि तपाईँ अब लास्ट टाइम एनएसएलको पनि एक्सपिरियन्स छ तपाईँसँग होइन. हजुर, त्यो एक्सपिरियन्स चाहिँ कस्तो थियो त्यो एनएसएलको जर्नी ललितपुर सिटीसँग? एकदम राम्रो भन्न राम्रो भयो. सुरु सुरुमा हामी एकदम चुकेको थियौँ. त्यतिखेर हामीले सुरुको गेमहरू प्रायः म्याक्सिमम् ड्र नै खेल्यौँ. हामी चौथो गेमसम्म सेकेन्ड लास्टमा थियौँ होला सायद होइन. अनि त्यसपछि विराटनगर त्यतिखेर टाइटल टप फोर्मा टप फर्स्ट टपमा थियो क्या. विराटनगर विराटनगर टाइटलको लागि फाइट गरेको थियो. विराटनगर टपमा थियो अनि सेकेन्डमा थियो बुटबल. अनि हाम्रो गेम चार गेम खेलिसकेको थियो हामीले. अब बाँकी रहेको थियो विराटनगर जो फर्स्टमा छ अनि त्यसपछि गेम छ बुटबलसँग जो सेकेन्डमा छ. अब हाम्रो लगभग त्यो त हाम्रो त के अरे हामी चाहिँ छौँ सेकेन्ड लास्टमा. त्यो भएपछि हाम्रो त लगभग लगभग जोर्नी त इन्ड भइसकेको थियो. तर हामीले बुटबललाई फर्स्ट गेम बुटबललाई जित्यौँ. सेकेन्ड के अरे भएको टिमलाई हामीले त्यतिखेर 1-0 जित्यौँ. त्यसपछि विराटनगरसँग त्यसपछि अब विराटनगरलाई एनएओ जित्ने पर्ने. जित्यो भने प्लेअफमा छिर्यो, नभए घर फर्किनु पर्ने, नभए विराटनगर जाने. त्यस्तो थियो. ड्र हुँदा पनि नहुने, हामीले जित्नै पर्ने. अनि त्यो गेम चाहिँ हामीले 4-0 जित्यो होइन. त्यो चाहिँ एकदम रमाइलो छोड्दै थियो भनौँ न हामीले एनएसएलभरि रमाइलो छोड्दै. त्यो चाहिँ एकदम रमाइलो छोड्दो. अब तपाईँ मोफसल खेलिसक्नु भएको थियो, ए डिभिजन खेलिसक्नु भएको थियो होइन, अनि एनएसएल नयाँ थियो नि त नेपालको लागि. त त्यो बेलामा तपाईँ चाहिँ के भिन्नता पाउनुभयो तिनवटा टाइपको टुर्नामेन्टहरूमा? एकदम अब मोफसलमा त्यही क्राउडको यो भइहाल्यो होइन. हजुर, अनि लिगमा अलिकति क्राउड कम छ. तर कसरी लिग त के अरे नेपाली फुटबलको ब्याकमा नै लिग हो नि त. हजुर, अनि एनएसएल चाहिँ एनएसएलको र लिगमा त्यति डिफ्रेन्स पाइनँ. तर के भयो भने एनएसएल नयाँ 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 फर्म भएर के लाग्यो भने एकदम सबै प्लेयर एक्साइटेड थियो क्या. म पनि त्यसमा एक्साइटेड थियो क्या. अब यो 19-20 दिनको दौरान के हुने होला, कुन टिमले मलाई लिन्छ होला, त्यो खालको एकदम एक्साइटेड थियो त्यतिखेर. त्यो एनएसएल चाहिँ नेपाली फुटबलको लागि नयाँ भयो नि त. कतिको विकासको लागि कतिको हेल्प हुन्छ जस्तो लाग्छ तपाईँलाई? विकासलाई एकदम हेल्प हुन्छ. किनभने नेपालको लिग कुनै नेपालको लिग अहिलेसम्म 3-4 महिना बाहेक चलेको छैन नि त. त्यो बाहेक प्लेयरले अर्को लिगमा पनि आफ्नो के अरे व्यावसायिक तरिकाले केही कुराहरू पाउन सक्छ भने त्यो त प्लेयर नेपाली प्लेयरलाई राम्रो हो नि त. अनि एनएसएल चाहिँ त्यो प्लेटफर्म दियो क्या. जस्तै अब लिग सकेपछि कति क्लबहरूले कन्ट्र्याक्ट भए पनि कति क्लबहरूले पैसाहरू सेलेरी टाइममा नदिएको अवस्था छ नि त नेपालमा. तर त्यही उयसमा लिग सकेपछि एनएसएल गऱ्यो भने एनएसएलले त कमसेकम क्लबको सेलेरी नआए पनि एनएसएलबाट त पैसा आउँछ नि त. त्यो भएपछि त अब पारिवारिक रूपमा त हेल्प त भयो नि त होइन. अब एनएसएलको कुरा गरेपछि मलाई एउटा कुरा गर्न मन लाग्यो होइन. एनएसएलको इस्युमा एल्डो कार्ड पाउने फर्स्ट प्लेयर भनेर चाहिँ तपाईँको नाम आउँछ होइन. त्यो एउटा त्यो चाहिँ अब त्यो गलत न्युज आएको होइन. एनएसएलको पहिलो येल्लो कार्ड खाने येल्लो कार्ड पाउने प्लेयर म होइन. त्यो चाहिँ मैले पनि क्लियर गर्न चाहन्छु होइन. त्यो चाहिँ हाम्रै टिमको प्लेयरले पाएको, तर मैले चाहिँ पाएको होइन त्यो कार्ड. त्यही सबैतिर निरज बस्नेत भनेर आउँछ होइन. तपाईँलाई चाहिँ ठ्याक्क त्यो नाम आएपछि सबैले त्यो तपाईँलाई अलिक टफ डिफेन्डर नै मानिन्छ होइन, अनि त्यही भएर तपाईँको नाम पनि आएको हो. हजुर हजुर, होइन त्यही सोच्नु पर्नु न सोचौँ न. तर त्यो चाहिँ होइन. अब हामीले नेपाली फुटबलको कुरा गऱ्यौँ होइन. नेपाली फुटबलमा तपाईँलाई अब प्रब्लमहरू चाहिँ के छ जस्तो लाग्छ अलि हुन्छ नि, जसले गर्दा चाहिँ फुटबलको विकास भइरहेको छैन, प्लेयरहरूको विकास भइरहेको छैन? प्रब्लम धेरै छ होइन. अब जस पहिले हेरी चाहिँ 3-4 वर्ष अगाडि जुन हाम्रो नेपाली फुटबल थियो त्योभन्दा चाहिँ अलिकति धेरै चेन्जेसहरू छ होइन. जुन वातावरण पहिले के थियो भने 3-4 वर्ष अगाडि एउटा प्लेयरले नेपालमै बसेर म परिवार पाल्छु, म फुटबल खेलेरै म परिवार पाल्छु भन्ने तरिकाले सोच्नु के अरे सोच्दै सोचाइ मात्रै रहन्थ्यो क्या. त्यो चाहिँ सक्सेस हुँदैन थियो. तर अहिलेको सिनेरियोमा के छ भने पहिले हेर्दा धेरै चेन्जेस भएको छ. किनभने अहिले त धेरै कुराहरू उयो भएको छ नि त. अब के अरे सपोर्ट, अब फेमिली सपोर्टदेखि लिएर भयो. पहिले त वातावरणै थिएन, जे फेमिली सपोर्ट गर्ने थियो क्या. अनि अहिले चाहिँ फेमिली सपोर्टदेखि लिएर अब स्पोन्सर आउँछ. अब
प्लेयरले एडभर्टिजमेन्टहरू गरिरहेछ, एम्बेसडर भइरहेछ कति प्लेयरहरू होइन, त्यसले गर्दा चाहिँ अब सबै कुराहरू लगानी धेरै भइरहेछ नि त पहिले हेरी, त्यो भएर चाहिँ अहिले चाहिँ अलिक राम्रो छ कि पहिले हेरी जस्तो लाग्छ मलाई चाहिँ. त्यही प्लेयरहरू अब फ्यामिली सपोर्टदेखि लिएर प्लेयरहरू आफ्नो ब्रान्डिङ पनि हुँदैछ भनौँ न. तपाईँ फ्यामिली सपोर्टकै कुरा आयो होइन, तपाईँलाई राधिका मामीको ग्राउन्डदेखि यहाँसम्म आइपुग्दा फ्यामिली सपोर्ट चाहिँ कस्तो थियो? सुरु सुरुमा फ्यामिलीबाट त्यस्तो सपोर्ट आएको थिएन होइन. अब म एकदम अब एकदम लगनशीलतातिर पढ्ने मान्छे थिएँ त्यतिखेर भनौँ न. त्यतिखेर मैले एसएलसी दिइसकेपछि म साइन्स क्लास जोइन गरिरहेको थिएँ होइन. म साइन्स क्लासै पढेँ, दुई तिन महिना साइन्स क्लास पढिरहेको थिएँ. अनि त्यसपछि अब साइन्स भनेपछि के हुन्छ, अलिक टफै हो नि त. त्यो भएपछि अब रुमभित्र बस्ने पढ्ने मात्रै त्यो खालको सिनेरियो क्रिएट भएको थियो. त्यो मेरो लाइफमा चाहिँ त्यो भइरहेको थियो क्या. म अब पढ्छु, अब म फुटबल छोडिदिन्छु भनेर फुटबल पनि छोडेँ. अनि त्यो तरिकाले मैले अब फुटबल बुटहरू भाइहरूलाई दिने त्यो तरिकाले सबै छोडेर म के अरे पढाइमा लाग्छु भनेर लागि परेको मान्छे. त्यसपछि बाबाले त्यो देख्नुभएर अब छोरा त भित्रै बसिरहेछ, भित्रै मात्रै बसिरहेछ भनेर देख्नुभयो नि त. त्यो भएपछि लाग्यो त अलिकति यसलाई फुटबलले गर्दा अलिक अप्ठ्यारो भयो क्या हो. अनि उहाँले आएर बाबाले के छ त तेरो उयो मनमा, गोलले खेल्ने अनि खेल्न त भनेर भन्नुभयो होइन. त्यति मात्रै भन्दा म एकदम खुसी भएँ क्या. हुन्छ भने अनि मैले त्यसपछि त्यो भएपछि साइन्सबाट गएर साइन्स छोडेर फेरि म्यानेजमेन्टको क्लास जोइन गरेर अनि फेरि स्टार्ट गरेँ फुटबल खेल्नु. बाबाले गरेर चाहिँ तपाईँ आजसम्म यहाँ आइपुग्नु, फुटबलको करियरमा यहाँ आइपुग्नु भयो भनौँ न. करियर अन्त्य भयो हुन नपाउँदै बाबाले साथ दिनुभयो र यहाँसम्म आइपुग्नुभयो. अब ठ्याक्क हामीले करियरको कुरा गऱ्यौँ होइन, तपाईँले अब एडिजन लिग सङ्कटाको जुन अन्तिम गेम थियो नि त्यो पछि तपाईँले एउटा अनाउन्समेन्ट जस्तो गर्नुभएको थियो, मेरो लागि प्रोफेसनल लाइफमा अन्तिम गेम यही हो भनेर होइन. अब के फुटबलबाट टाढा जाने विचार गर्नुभएको? फुटबलबाट टाढा त होइन, कतार कस्तो जाने, अब मेरो मिसेस बाहिर छ है. अनि त्यो भएपछि अब एक्लै अब नानी पनि छ नि त. अनि मिसेस र नानीको के अरे ग्याप भएको, तपाईँलाई छोडे के अरे नदेखेको दुई साल भयो नि त. अनि त्यो भएपछि अहिले नानी 5 वर्ष भएको छ, अहिले एकदम मम्मी खोज्न थालेको क्या. अनि त्यो भएपछि अब फ्यामिली रियुनियन जस्तो नै हुन्छ होइन. अनि त्यही भएर अब जाने अब उहाँलाई उसले म गइसकेपछि उसलाई सपोर्ट पनि हुन्छ नि त. त्यो सपोर्टको लागि जान अरे, तर फुटबललाई चाहिँ म अर्को साल लगभग फर्किन्छ जस्तो लाग्छ मलाई. फुटबललाई छोड्न चाहिँ त्यति सजिलो हुँदैन, त्यति सजिलो छैन, किनभने यो एउटा हाम्रो प्यासन हो, यो जान्ने कुरा यही हो नि त. यो ब्याग त अलिकति अरू कुराहरू त जान्नु जानेको छैन नि त. त्यो भएर अलिक गाह्रै हुन्छ जस्तो लाग्छ मलाई फुटबल छोड्नु चाहिँ. त्यो लास्ट दिन त्यो सङ्कटासँगको गेम सकिसकेपछि होइन, त्यो कस्तो फिलिङ चाहिँ कस्तो थियो तपाईँलाई, ल म अब 1 वर्षको लागि त ग्याप लिँदैछु भन्नेवाला? कस्तो अब नसोच्दा नसोच्दा पनि इमोसनल हुँदो रहेछ क्या. जस्तै अब यो लगभग 12-13 वर्ष साल भयो नि त. त्यो भएपछि यो एकदम यो फिल्डमा जोडिराखेर होला सायद. त्यो अन्तिम गेम हो जस्तो फिल हुँदा चाहिँ एकदम इमोसनल भएको थियो म त्यतिखेर. पहिलो सिजन त तपाईँ एनएसएलमा आफै हुनुहुन्थ्यो होइन, त्यो एक्साइटमेन्ट छुट्टै थियो. यो सिजन त तपाईँको नाम पनि थियो, पछि विथड्र गर्नुभयो नाम होइन. यसरी बाहिर बसेर हेर्दा चाहिँ अक्सन कस्तो लाग्यो एनएसएलको? अक्सन एकदम अप्रत्याशित रूपमा, अब के भन्नु, अब नसोचेको कुराहरू भन्नु त. कति प्लेयरलाई यो प्लेयर चाहिँ राम्रो तरिकाले राम्रो रेटमा जान्छ है भनेर सोचेको प्लेयर कति प्लेयर बिक्री भएन होइन. अनि कति प्लेयर अब यो प्लेयर त हुँदैन, बिक्री हुँदैन क्या जस्तो सोच्दा पनि, सोचेको प्लेयर पनि त्यो प्लेयर एकदम हाई रेन्जमा नि गएको छ क्या. जस्तै एनएसएलको चाहिँ त्यही हो क्या, अब यही छ भनौँ न. अब को कहाँ पर्छ, कसले कति एमाउन्ट पाउँछ थाहा नै हुँदैन क्या. एनएसएलको अक्सन सकियो होइन, तपाईँलाई एक दुईजना त्यस्तो यङ्स्टरहरू तपाईँले देखिरहनु भएको, को चाहिँ अब यो एनएसएलमा चाहिँ एकदम हाइप लिन्छ जस्तो लागेको कोही छ? मलाई यो जुन साल अस्ति लिगदेखि मलाई चाहिँ एकदम मन परेको प्लेयर चाहिँ त्यो सुदीप गुरुङ भन्ने सातदाबाट क्लबको प्लेयर, सुदीप गुरुङ अनि जलहेलको राइट डिफेन्स सीमान्त थापा. त्यो प्लेयरले एकदम राम्रो, अब आउने दिनमा उहाँले चाहिँ एकदम राम्रो गर्नु जस्तो लाग्छ मलाई चाहिँ. अब हामीले एनएसएलको कुरा गऱ्यौँ, एडिभिजनको कुरा गऱ्यौँ होइन, अब तपाईँको फेभरेटसहरूको कुरा गरौँ न. तपाईँ सानोमा कसलाई हेरेर चाहिँ म फुटबल तपाईँको इन्सपिरेसन भनौँ न, कसलाई मान्नुहुन्थ्यो इन्सपिरेसन? म हाम्रै गाउँको दाइ हुनुहुन्छ विजय धिमाल होइन, उहाँ चाहिँ अहिले करेन्टले मचिन्द्र क्लबबाट खेल्नुहुन्छ. मेरो चाहिँ उहीँबाट धेरै कुरा सिकेर यहाँसम्म आइपुगेको जस्तो लाग्छ मलाई चाहिँ. विजय धिमालले चाहिँ धेरैलाई इन्सपायर गर्नुभएको रहेछ भनेपछि, अस्ति हाम्रो रजिन धिमाल आउनुभएको थियो, उहाँले पनि विजय धिमालकै नाम लिनुभएको थियो भनेपछि, त्यो एरियामा विजय धिमालको इन्फ्लुएन्स ठुलो थियो. हजुर, त्यतिखेर जस्ट त्यतिखेर फुटबलमा त्यस्तो केही पनि थिएन नि त, तर उहाँले गरेको स्ट्रगल देख्दा चाहिँ स्ट्रगल गर्दाखेरि हामीले जे कुरा चाहेको त्यो पुरा हुने रहेछ जस्तो फिल भएर चाहिँ त्यो फिल्डमा लागेको जस्तो लाग्छ मलाई. अब यत्रो 13-14 वर्ष भइसक्यो होइन तपाईँ फुटबल खेल्न थाल्नुभएको, अब फुटबल खेल्दा खेल्दै यी बिचमा तपाईँको फेभरेट फुटबलिङ मेमोरी चाहिँ के छ? मेरो फेभरेट फुटबल मेमोरी भनेको धेरै छ हजुर, त्यसमध्ये तर त्यसमध्ये एउटा चाहिँ कस्तो छ भने, योभन्दा अघिल्लो साल म हिमालयन सेरबाट खेल्थेँ है, त्यतिखेर पनि मचिन्द्र अन्डिबेटेड हुन्थ्यो क्या. तर त्यतिखेर हामीले हिमान शेर्पाले मचिन्द्रलाई 2-0 जित्यौँ क्या. त्यो चाहिँ मेरो एकदम त्यो चाहिँ एकदम त्यो ठुलो मेमोरी जस्तो लाग्छ मलाई,
त्यतिखेर पनि अन्डिफिटेड हुन्थ्यो मचिन्द्र त्यो गेम हामीसँग मात्रै एक गेम मात्रै एक गेम मात्रै आएर त्यो पनि हामीसँग मात्रै हारेको क्या टाइटल च्याम्पियनले एक गेम मात्रै त्यो चाहिँ एकदम त्यो मेमोरी क्रिएट भयो जस्तो लाग्छ मलाई अनि यो 13-14 वर्षको बिचमा बेस्ट मेमोरीहरू त धेरै थियो वर्स्ट मेमोरी चाहिँ तपाईँलाई हुन्छ नि वर्स्ट मेमोरी एक्चुअली म उता वीरगन्ज युनाइटेडबाट गेम खेलिरहेको थिएँ मोफसल खेलिरहेको थिएँ त्यतिखेर इन्जुरी हुन पऱ्यो त्यही मलाई चाहिँ त्यो इन्जुरीमा चाहिँ एकदम उयो लागिरहेको छ के अरे इन्जुरी भएर चाहिँ मलाई एकदम त्यो चाहिँ मेरो लागि त्यो त्यो चाहिँ नभएको हुन्थ्यो जस्तो लागिरहेको छ मलाई चाहिँ हो तपाईँ खेल्ने सेन्ट्रल डिफेन्सको भूमिकामा खेल्नुहुन्छ होइन सेन्ट्रल डिफेन्सको भूमिकामा एकदम अब्बल हुनुहुन्छ अनि त्यही माथि तपाईँ गोल पनि गरिरहेको हुनुहुन्छ होइन अनि त्यो कारणले चाहिँ तपाईँलाई धेरै जसोले सर्जियो रामोससँग कम्पेयर गर्छन् के लाग्छ तपाईँलाई त्यो कम्पेरिजन चाहिँ त्यो त्यो अब कम्पेयर गर्नु राम्रो कुरा तर अब त्यो अब सर्जेरीमा अब सर्जेरीमा जस्तो प्लेयरसँग कम्पेरिजन गर्नु त्यो मेरो लागि ठुलो कुरो हुन्छ वर्ल्डको टप डिफेन्डर अनि त्यही माथि अब हामी त धेरै कुरा सिक्नु बाँकी छ नि त अनि जस कम्पेयर गरिदिनु भएको चाहिँ धन्यवाद तर सर्जरीमासँग चाहिँ नगरिदिनु भन्न चाहन्छु म चाहिँ तपाईँको यो मोफसलकै कुरा गर्दै जाँदा तपाईँले एउटा इन्ट्रेस्टिङ स्टोरी छ यो 3 स्टार र मनाङको होइन त्यो सेयर गरिदिनु न सबैलाई 3 स्टार जस्तो भने त्यतिखेर मनाङले मसँग कन्ट्याक्ट गरेको थियो त्यतिखेर अञ्जन विष्ट विशाल श्रेष्ठ अनि मेरो नाम तिनजनाले साइन गऱ्यो भनेर गोल नेपालमा पनि पुरै आइसकेको थियो होइन न्युजतिर पब्लिस भइसकेको थियो निराज बस्नेत द्याट साइन फ्रम मनाङ भनेर आइसकेको थियो अनि त्यसकै भोलिपल्ट गेम थियो एउटा गोल्ड कपमा मनाङ भर्सेस 3 स्टार अनि म चाहिँ खास अब त्यतिखेर 3 स्टारमा 3 स्टार सिमरा गोल्ड कप खेल्दै थियो अनि ठिकै म त्यतिखेर सिमरा गोल्ड कपमा मोरङ 11 खेलेको थिएँ अनि मोरङ 11 खेलेर हामी 3 स्टारसँगै हारेर म चाहिँ घर पुगिसकेको थिएँ त्यो भएपछि अब मनाङसँग मेरो कन्ट्याक्ट भएपछि म मनाङबाट खेल्ने भनेर घरदेखि मनाङबाट खेल्ने भनेर आएको मान्छे त्यतिखेर रजिन दाई र विजय धिमाललाई 3 स्टार हुन्थ्यो अनि उहाँहरूले बाटोकै फोन गरेर ल यस्तो यस्तो हो मनाङ 3 स्टार खेल्नुपर्छ हामी एक गाउँले एकै ठाउँबाट खेल्नुपर्छ भनेर भन्नुभयो त्यो भएपछि मेरो मलाई उहाँ त्यो 3 स्टारको टिमले चाहिँ मलाई सिमराबाटै अनि आफ्नो टिममा सामेल गरेर भोलिपल्ट मनाङ भयो 3 स्टार हामी म चाहिँ 3 स्टारबाट खेलेँ अन्त्यमा होइन त्यो गेम हामीले जितेको नि थियो त्यो चाहिँ अलिकति अब मनाङलाई अलिकति मैले त्यतिखेर नराम्रो गरेँ भन्नु त्यतिखेर त्यो जे होस् एउटा लाइफभरिको लागि एउटा मेमोरी भयो भने मेमोरी भयो जस्तै त्यतिखेर अब नेपालको एल क्लासिकहरू मनाङ 3 स्टार थियो नि त त्यतिखेर अहिले पो मसिन्द्रले दबदबा कायम गरेछ त होइन त्यतिखेर चाहिँ अलिकति मनाङ 3 स्टार चुज गर्दाखेरि मलाई अब आफ्नै गाउँको दाजुभाइहरूले गर्दाखेरि म चाहिँ 3 स्टार मनाङ हुँदाहुँदै पनि 3 स्टार चुज गर्न पुगेँ भनौँ न त्यो एउटा इन्फ्लुएन्स भयो आफ्नै आइडल अब तपाईँको विजय धिमाल आइडल भएपछि एउटा इन्फ्लुएन्स भयो त्यही भयो त्यतिखेर तपाईँलाई म 10 जति क्वेसन छ होइन छिटो जवाफ दिनुपर्छ तपाईँले होइन म सोध्छु रामोस कि पिके रामोस मोफसल कि लिग लिग जोसे कि पेप पेप अञ्जन कि विमल बोथ तपाईँ डिफेन्डिङ कि गोल स्कोरिङ डिफेन्डिङ तपाईँ होइन यदि अब भोलि बिहान उठ्दा हुन्छ नि कुन चाहिँ प्लेयर भएर उठ्छु उठ्न पाऊँ जस्तो लाग्छ भनौँ न रामोस रामोस अब एनएसएल कि ए डिभिजन बोथ नेपालबाट हुन्छ नि तपाईँलाई कोच एकजना कोचको नाम लिनु जसले गर्दा चाहिँ तपाईँलाई इन्फ्लुएन्स भएको छ भनौँ न मलाई मलाई यहाँसम्म पुऱ्याउने भने एकदम मेरो आदरणीय मेरो गड गुरु नै मान्छ होइन उहाँ हो मलाई यहाँसम्म ल्याउने उहाँ चाहिँ राजु गाई सके हुनुहुन्छ होइन उहाँ चाहिँ मेरो इन्फ्लुएन्स गर्दा हो तपाईँले विभिन्न टिमबाट खेल्नुभयो त्यसको दौरानमा धेरै खेलाडीहरूसँग सेन्टर ब्याकको पियरिङ गर्नुभयो होइन तपाईँलाई आफूलाई एकदम बेस्ट लाग्ने सेन्टर ब्याक पियर आफ्नो सेन्टर ब्याक पियर चाहिँ को हो जस्तो लाग्छ मलाई हजुर मलाई सबै अब आफ्नो आफ्नो ठाउँमा राम्रै छ है एकजना चाहिँ जो साइडमा भएपछि चाहिँ ढुक्क हुन्छ नि म गोल हान्न जान्छु डिफेन्स धानेर बस्छ भन्ने गोलकिपर चाहिँ छ सेन्टर ब्याक त प्रायः धेरैसँग चेन्ज एक्सचेन्ज भइरहेको होला त्यस्तो एक्सचेन्ज चाहिँ भएको छ प्रायः म्याक्सिमम होइन त्यस्तो त्यस्तो पेयरिङ चाहिँ लामो समयसम्म टिकेको छ नि मेरो के अरे होइन अनि गोलकिपरमा चाहिँ छ गोलकिपर चाहिँ किशोर गिरी जो चाहिँ म हाम्रो स्टार्टिङकै समय भएको क्या अनि ऊ भयो भने चाहिँ मलाई अरू प्लेयर पनि त्यति लाग्दैन क्या राम्रै प्लेयर आयो भने ऊ भयो भने चाहिँ मलाई अब त्यति कन्फिडेन्स फिल हुन्छ क्या हो लास्ट क्वेसन होइन रियल मड्रिड कि बार्सिलोना अब अर्को टिम भन्नु पाउँदैन पाइँदैन बार्छ अब एल क्लासिकको कुरा गरेँ होइन नेपाली एल क्लासिकको 3 स्टार कि मनाङ मर्स्याङदी अहिलेको कन्टेक्स्टमा चाहिँ मनाङै बलियो छ देखिन्छ होइन मनाङै भन्छु हजुर यहाँ आइदिनु भयो होइन आज धेरै कुरा भयो रमाइलो कुरा गऱ्यौँ अब तपाईँको करियर 1 वर्ष ब्रेक लिन्छौँ भन्नुभएको छ होइन
तपाईँ अब एक वर्षपछि चाहिँ फेरि नेपाल नै फर्किने प्लान छ तपाईँको? हजुर, एकदम नेपालै फर्किन्छु म होइन, नेपाल फर्किन्छु किनभने नि मेरो श्रीमतीको नि 2 साल भइसकेको छ नेपाल छोडेर गएको होइन, अर्को साल यही लिगकै दौरानमा त्यही तरिकाले मिलाएर हामी आउने प्लानमा छौँ, किनभने अब लिगै नहुनु तर नानीको कुनै कति कामहरू छ नि त, त्यो भएर अर्को वर्ष चाहिँ घर आएपछि कामले आयो भने पनि लिगेको डेट लिगलाई लिगकै डेट तोकेर लिगकै डेट हेरेर आउँछु जस्तो लाग्छ मलाई चाहिँ। भनेपछि त्यो हुन्छ नि एउटा टाइमिङ मिलाएर फुटबल चाहिँ म नेपाली फुटबल चाहिँ छोड्दिनँ भन्ने हुन्छ। अब यहाँसम्म आइदिनु भयो, हामीलाई धेरै खुसी लाग्यो हजुरलाई आज हामी द बिआर सोमा पाउँदा होइन, किनकि हामीले सुरुमा नि कभर गर्दा सङ्कटका सङ्कटमोचक भनेर तपाईँकोबाट नै सुरु गरेका थियौँ, अनि तपाईँलाई आज हाम्रो अगाडि पाउँदा धेरै खुसी लाग्यो, अनि हामी द इन्टायर द भिआरसोको फ्यामिली चाहिँ तपाईँलाई अबको फ्युचर प्लानको लागि अल द बेस्ट भन्न चाहन्छौँ। थ्याङ्क्यु। आज हामीले कुरा गऱ्यौँ डिफेन्डर निरज बस्नेतसँग, हामीले उहाँको स्टार्टिङदेखि लिएर अबको इन्डिङ अनि फ्युचर प्लानको बारेमा पनि कुरा गऱ्यौँ। अब हामी फेरि आउनेछौँ अर्को लेट्स टक फुटबलको अर्को एपिसोडमा नयाँ गेस्टसँग। त्यतिन्जेलसम्मको लागि हाम्रो भिडियोहरू हेरिदिनु होला, अनि हाम्रो भिडियोहरू सेयर गरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु होला, अनि निरज बस्नेतलाई पनि सबैजनाले अब आउने दिनहरूको लागि अल द बेस्ट भनेर कमेन्टमा भनिदिन सक्नुहुन्छ। हाम्रो टिकटक छ, फेसबुक छ, अनि युट्युबमा पनि भनिदिन सक्नुहुन्छ। थ्याङ्क यू। द भिएआर सो, चर्चा नेपाली खेलकुदको।